कसको पक्षमा के भनेर त चाहिँ अब टाउको गनेर हुँदैन, मत गर्नु पर्यो, बासामा गर्नु गर्नु पर्यो भन्नु आछ। खास यो चाहिँ अब चुनाव हुनु पर्ने हो। अब हामीले संविधान मिचिएको कुरा, लोकतन्त्रमाथि प्रहार भएको कुरा र त्यसका विरुद्ध हामी आन्दोलनमा छौँ। उहाँले पञ्च र्यालीहरू जम्मा गर्ने पैसा के अरे जमिन बाँड्छौँ भनेर मान्छे उत्ताक्ने, पहिला पहिला राजा महाराजाले जे गर्ने केही गर्नुभएको छ, त्यसको केही अर्थ छैन, केही महत्त्व छैन। उहाँले मैले त सुरुदेखि भनेको छु, उहाँले जति बेला प्रतिगमनको बाटो पक्रिनु भयो, जति बेला प्रतिक्रान्तिको बाटो पक्रिनु भयो, उहाँ हारिसक्नु भएको छ। उहाँले मतमा पनि हार्नुहुन्छ, उहाँले व्यवहार पनि हार्नु, चुनाव चाहिँ हुन्छ, चुनाव हुँदैन, चुनाव हुँदैन, प्रष्ट भयो। उहाँले चुनाव हुनको लागि गरिएको यो प्रतिगमनै होइन। उहाँले आमसभा हेर्नु, तपाईँलाई त भुटोले आउन चुनाव दिनुभयो नि, मैले काठमाडौँमै दिएको थिएँ नि, काठमाडौँमै आउनु भनेर। यो त चलिरहेको छ है। मुख्य कुरा के हो भने नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि अहिले धराममा पार्नुभएको छ। उहाँले आम नेपाली जनता र राम्रो दिमाग भएका मान्छे जति उहाँको कदमका विरुद्ध छ। तपाईँ हामी सबै मिलेर यसलाई परास्त गर्नुपर्छ, राष्ट्रको हितमा, जनताको हितमा, लोकतन्त्रको हितमा। बाह्र गतेको लागि तयारी छ, म आउँछु। धन्यवाद।